नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गृहमन्त्री श्रेष्ठ एमालेको निशानामा त्रिभुवन विमानस्थलमा सुरक्षा चुनौती थपियो। सुनकाण्ड प्रकरणको अनुसन्धान जरैसम्म पुर्याउने सरकारको प्रतिक्रिया। निर्वाचन खर्च विवरण नबुझाउने उम्मेद्वारलाई आयोगको डण्डा। गगन थापादेखि सविता गौतम सहित 2,500 उम्मेद्वारले जनै 15,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने। दाङको देउखुरी क्षेत्रमा दर्जन बढी घरडुबानमा हुलाकी। सडक खण्डमा ठाउँमा पहिरो। रूपन्देहीका विभिन्न नदीको बीचमा फँसेका 5 जनाको सशस्त्र प्रहरीद्वारा उद्धार। अफगानिस्तानका हजारौं महिलाले रोजगारी गुमाउँदै। तालिबान सरकारको चेतावनीपछि सबै ब्युटी पार्लर स्थायी रूपमा बन्द। पार्क, जिमखाना र मनोरञ्जनका क्षेत्रमा पनि महिलालाई रोक। र फिफा महिला विश्वकपमा स्विजरल्यान्ड र नर्वेले बराबरी खेले। कोलम्बियाद्वारा दक्षिण कोरिया 2-0 गोलले पराजित। फिलिपिन्सले न्युजिल्यान्डलाई 1-0 गोलले हरायो। अब समाचार विस्तारमा। भ्रष्टाचारी विरुद्ध निर्मम भएर प्रस्तुत भएका गृहमन्त्री नारायण काजी श्रेष्ठ चौतर्फी हमलामा पर्दै गएका छन्। अहिले गृहमन्त्री श्रेष्ठको राजीनामा नमाग्ने सायदै कोही होलान्। श्रेष्ठको राजीनामाको आवाज सदनदेखि सडकसम्म नै उठेको छ। हमलाको सबैभन्दा ठूलो शक्ति एमाले भए पनि उनकै पार्टी र सत्ता घटक दलले उनी विरुद्ध लागि परेका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तापक्षका केही नेताहरू गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा कुरेर बसिरहेका छन्। मिटर ब्याजी पीडितहरू पनि आफूहरूको माग अनुसार कानुन बन्न नसकेकोमा अहिलेको सरकारसँग सन्तुष्ट हुन सकिरहेका छैनन्। सत्ता सहकार्य गरिरहेको नेपाली काङ्ग्रेसका केही नेताहरू समेत सार्वजनिक मञ्चबाट नै गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। सत्ता साझेदार दलकै नेताबाट राजीनामाको माग हुँदा प्रतिपक्षी एमालेलाई आफू थप बलियो भएको महसुस भइरहेको छ। मिटर ब्याजी हुँदै नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणको फाइल खोल्दा समेत निशानामा परेका गृहमन्त्री श्रेष्ठ सुनकाण्ड बाहिरिएपछि त झन् एमालेले यसलाई मुद्दाकै रूपमा अघि बढाएको छ। सुन तस्करी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीकै संलग्नताको आशंका गर्दै तस्कर को हो देखाउनु पर्ने चुनौती दिएका छन्। गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। तर यता सबैबाट घेराबन्दीमा परेका गृहमन्त्री श्रेष्ठ त्यसलाई पन्छ्याउँदै अगाडि बढ्ने मनस्थितिमा छन्। आफ्नो लक्ष्यमा प्रष्ट रहेका उनी भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास असफल बनाउने र समृद्धिको लक्ष्य हासिल गर्न दृढ देखिन्छन्। आफूमाथि चौतर्फी हमला गर्नेहरूले राजीनामा माग्नुलाई अस्वाभाविक मान्नु नपर्ने गृहमन्त्री श्रेष्ठको तर्क छ। विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियान रोक्न प्रयास हुनु स्वाभाविक भएको उनको बुझाइ छ। यो समाजमा त्यत्रो ठुलो समस्या छ र त हामी चाहिँ जबरजस्त रूपमा भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, बेथिति विरोधी अभियान चलाइराखेका छौँ। अनि त्यस कारणले गर्दाखेरि एउटा वा अर्को रूपले कहीँ कसैले त्यस प्रकारले सोच्छ भने सायद भ्रष्टाचार विरोधी अभियान सुरु अगाडि बढ्न नठान्छ। किन भ्रष्टाचारीहरू छन् र त्यस कारणले भ्रष्टाचार विरोधी अभियान बढाउनु। भ्रष्टाचारीहरूको नेक्सस पनि ठुलै छ, त्यस कारणले अभियान यसरी तीव्रता गर्ने। त्यस कारण विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियानलाई रोक्न प्रयत्न हुनु स्वाभाविक छ। देशका प्रतिष्ठित व्यक्तिहरू गृहमन्त्री श्रेष्ठले चालेका भ्रष्टाचार विरुद्धको कदमबाट छटपटिएका छन्, जसले गर्दा उनीमाथि चौतर्फी हमला भइरहेको छ, जसको बचाउमा पार्टीका कुनै पनि नेताले बोली फुटाएका छैनन्। पार्टीको नेताबाट भ्रष्टाचार विरुद्धको अभियान थाल्दा पनि माओवादीका कुनै नेताले सार्वजनिक मञ्चबाट त्यसको अपनत्व लिन सकेका छैनन्। यदि यही काम अन्य कुनै पार्टीका नेताले गरेका भए त्यसको स्वामित्व लिन हानाथाप हुन्थ्यो। पहिलो पटक माओवादीका नेताहरू भ्रष्टाचार विरुद्ध लाग्दा पनि सामाजिक सञ्जालमा पार्टीकै नेताको शिकार हुनु परेको छ। तर माओवादी नेताहरू भने यसलाई स्वीकार्न तयार छैनन्। उनीहरू सरकारले गरेको सबै काम जानकारी हुन नसकेको वा अनभिज्ञ भएको भन्दै पन्छिन खोजिरहेका छन्। होला कतिपय कामहरू अब कति धेरै जानकारी भयो, पार्टी पङ्क्तिभित्रै गरेका काम पनि त चाहिँ आम पार्टी पङ्क्तिलाई जानकारी नहुनु पनि सक्छ। कतिपय कुराहरू जानकारी नभएको अवस्थामा ग्यापिङ पनि हुनसक्छ होइन, पार्टीले गरेका निर्णय पनि त ग्याप हुनसक्छ।
त्यस्तै गरी सरकारले गरेका निर्णयहरूको बारेमा पनि कतिपय कुराहरू ग्याप भएर अनिविज्ञता हुन सक्ने कुरालाई त अन्यथा मान्न नमिल्ला हैन। ग्याप त मान्छेको सीमाहरू त हुँदै हुँदैन भन्ने त हो नि। गृहमन्त्री श्रेष्ठमाथि हमला गर्ने सबैभन्दा ठूलो शक्ति एमाले भएर उत्रदा उनकै पार्टी र सत्ता घटक दल नै उनी विरुद्धमा छन्। भ्रष्टाचार विरुद्ध निर्मम भएर प्रस्तुत भएका श्रेष्ठ प्रत्येक सार्वजनिक कार्यक्रममा आफ्नो बचाउ आफै गर्न बाध्य छन्। भ्रष्टाचारको मुद्दामा एमाले र काङ्ग्रेसका प्रभावशाली नेतालाई चिसो छिँडीमा पुर्याउँदा र माओवादी भित्रै पनि नारायण काजीको कामले आफू असुरक्षित ठान्दा सबैको निशानामा गृहमन्त्री श्रेष्ठ परिरहेका छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अहिलेसम्म सार्वजनिक भएका सुन काण्डमा भरियासम्म पुगेको अनुसन्धान मालिकसम्म पुगेकै छैन, जबकि उच्च तहका व्यक्तिको भूमिका छरपष्ट देखिँदै आएको छ। पछिल्लो 100 किलो सुन काण्डमा समेत भिआइपीको नाम आउने सम्भावना छ, तर अनुसन्धान त्यहाँसम्म पुग्ने विषयमै प्रश्न छ। आखिर पटक पटक किन मुछिन्छन् सुन काण्डमा भिआइपीहरू? एक रिपोर्ट। 100 किलो सुन बोकेर कुद्न पाउने भाग्यमानी ट्याक्सी पक्राउ परेपछि सबैभन्दा ठूलो सुनकाण्डको असलियत बाहिर आएको छ। विमानदेखि ट्याक्सीसम्म सुन बोकाउने मालिकको खोजी भइरहेका बेला केही भिआइपीहरू फेरि चर्चामा आएका छन्, जसले सुनकाण्ड मच्चाउन भूमिका खेलेको आरोप खेपिरहेका छन्। त्यसमध्ये गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको नाम पनि मुछिएको छ। संसदीय समितिको बैठकमै उनीहरू बिना सुन तस्करी सम्भव नै नभएको भन्दै सांसदले राजीनामा माग गरेका छन्। तर अब नैतिकताका हिसाबले अब देशमा यत्रो सुन चाहिँ क्विन्टल सुन चाहिँ छिरिरहँदाखेरि थाहा नपाउने अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा यो अनुसन्धानको प्रक्रियालाई सहज बनाइदिनको निम्ति उहाँहरूले रिजाइन गर्नुपर्छ पर्दैन। सरकारमा भएका व्यक्तिकै संरक्षणमा विगतदेखि नै विमानस्थलबाट सुन तस्करी हुने गरेको तथ्य नौलो होइन, तर अहिलेसम्म जति अनुसन्धान भएका छन् ती सबै हाङ्गा बेङ्गामै सीमित छन्। यो सुनकाण्डमा 16 जना पक्राउ परेका छन्। अनुसन्धानको सिलसिला जारी छ। गृहमन्त्रीले कुनै टार कोट वा पार्टीको मलाई मतलब छैन भन्दै अनुसन्धानलाई व्यापक बनाउने दाबी गरिरहेका छन्। सुन समातिएको जस लिन अन्य मन्त्रीलाई पनि भ्याइ नभ्याइ छ। त्यो पुरस्कारको व्यवस्था यो बीचमा हट्या थियो, फेरि पुरस्कारको व्यवस्था थियो। सूचना दिनेलाई चाहिँ पुरस्कारको व्यवस्था जुन बजेटमा प्रस्ताव गर्यो, मलाई लाग्छ त्यसले पनि यो सूचना प्राप्त गरेर त्यसलाई चाहिँ गर्न चाहिँ मद्दत पुग्यो भन्ने मलाई लाग्छ। सरकारमै हुँदा सुन तस्करीमा नाम आएका यी 2 मन्त्री शङ्का गरिएका पात्र मात्रै हुन्। सुन तस्करीमा संलग्न राजनैतिक नेता र भिआइपीहरूको लामै सूची छ। कुनै बेला गृहमन्त्रीको भूमिकामा रहेका वामदेव गौतमको नाम तोकेरै सुन तस्करी भएको विषय सार्वजनिक भएको थियो। अहिले पनि गौतम सुन तस्कर नै भएको दाबी कतिपय पूर्व सुरक्षा अधिकारी गर्छन्। उनीहरूका अनुसार वामदेव गौतम गृहमन्त्री हुँदा सुन तस्कर गर्न सानेपामा घर लिएर अफिस नै सञ्चालन गरिएको थियो। अहिले 100 किलो सुनकाण्ड सार्वजनिक भएपछि वामदेव गौतम पुनः चर्चामा छन्, तर उनले विमानस्थलबाट हुने तस्करीमा मन्त्रीको कुनै भूमिका नहुने दाबी नै गरेका छन्। लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन्। त्यस्तो भयो भने मात्र मन्त्री पनि प्रधानमन्त्री पनि को तानिन सक्ने स्थिति आउन सक्छ, नत्र भने त्यहाँ खटेका कर्मचारीहरू नै मुख्य रूपमा दोषी हुन्छन्। त्यस भएर त्यो सुन आओस् कि अरू कुनै सुनभन्दा अरू धेरै अरू विषयहरू चाहिँ आउन् कि, तर त्यसमा सिधै मन्त्री जोडिने, प्रधानमन्त्री जोडिने, राष्ट्रपति जोडिने हुँदैन। वामदेव गौतम र अर्का पूर्व गृहमन्त्री खुमबहादुर खड्काको संरक्षणमा त्यति बेला व्यापक सुन तस्करी हुने गरेको थियो। कुनै समय अर्थमन्त्री हुँदा विमानस्थलबाट सुन तस्करी गरेको पुष्टि भएपछि रविन्द्रनाथ शर्मालाई मरोडौँ उपरान्त अदालतबाट दोषी ठहर गरिएको थियो। अर्थमन्त्रीमा बहाल रहेकै बेला उनले तस्करीको आरोप स्वीकार गरेका थिए। अहिलेका श्रम मन्त्री शरद सिंह भण्डारीले 2056 अघि मन्त्री भएकै बेला विमानस्थलबाट सुन छिराउन आइजिपीलाई दबाब दिएका थिए। राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बुढा र नरबहादुर गुरुङलाई समेत सुन तस्करीको नाइके मानिएको थियो। उनीहरूले हङकङबाट अवैध सुन ल्याएको फेला परेपछि पक्राउ परेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुँदा लोकमान सिंह कार्कीले समेत तस्करीको धन्दा चलाएका थिए। विमानस्थलबाट तस्करी गर्नकै लागि उनले आफ्नो टोली नै खटाएको सार्वजनिक भएको थियो। कुनै बेला 15 लाख कमिसनको लोभमा अधिराज कुमार धीरेन्द्रले समेत हङकङबाट क्विन्टल सुन भित्राएको सार्वजनिक भएको थियो, जसको आरोपमा उनका अङ्गरक्षक भरत गुरुङ र आइजिपी डिबी लामा पक्राउ परेका थिए। यसर्थ सुन तस्करी गर्ने मामिलामा काङ्ग्रेस, कम्युनिस्ट वा पञ्चेहरू कोही चोखो छैनन्। त्यत्रो सुन तस्करी हुन्छ,
त्यो सुन तस्करी हुन्छ, बाहिर निस्किन्छ, सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन? मैले यसो सोचेँ। एमाले नेता पोखरेलले आफ्नो सरकार भएको भए अहिलेसम्म दोषी समातिसक्ने दावी गरेका छन्, तर उनकै सरकारका पालामा 33 किलो सुन गायब भएको थियो। गोरे जस्ता भरिया समातेर सुन गायब बनाउने सरकार उनकै थियो। पछिल्लो समय पूर्व सभामुख कृष्ण बहादुर महरा र उनका छोरा राहुलको नाम पनि तस्करीकै सूचीमा छ। अहिले पनि फेरि भिआइपीकै जगजगी सुन तस्करीमा हुन सक्ने र पक्राउ परेकाले बयानमा उकल्न सक्ने सम्भावना छ। तथापि सत्ता र राजनैतिक पहुँचको आडमा कसले संरक्षण दिएका छन्, एक एकको विवरण आउन बाँकी नै छ, किनकि पटक पटकका काण्डले उच्च तहको संलग्नता रहेको पुष्टि गरिरहेका छन्। सुन तस्करीका ठुला ठुला घटनाहरू विगतमा पनि भएका छन् र त्यो घटनामा प्रत्यक्ष रूपले संलग्न चाहिँ नि त्यहाँ कार्यरत जिम्मेवार निकायहरू प्रत्यक्ष रूपले संलग्न नभइकन यो स्तरको चाहिँ नि तस्करी न हिजो भएको थियो, न चाहिँ नि हिजो चाहिँ रोकियो, न आज रोकियो। समग्रमा मैले भन्नुपर्दाखेरि त्यहाँ कार्यरत चाहिँ नि सम्बन्धित निकायका पदाधिकारीहरूको चाहिँ नि संलग्नता बिना यत्रो चाहिँ नि तपाईँको ठुलो परिणामको चाहिँ नि सुन तस्करी चाहिँ नि हुँदैन। तस्करका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ट्रान्जिट विमानस्थलका रूपमा प्रयोग हुँदै आएको छ। पहेँलो धातुमा कालो धन्दा चलाउनेहरूले छुट पाइरहेका छन्। साँच्चीकै सुन तस्करका लागि हाम्रो विमानस्थल स्वर्ण भूमि बनेको छ। विमानस्थलको कमजोर सुरक्षा अवस्था भन्दा पनि विमानस्थल भित्रका अधिकारीको कमजोर नियतका कारण तस्करी झन्झन बढ्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। सुरक्षाको हिसाबले विमानस्थललाई निकै संवेदनशील मानिन्छ। त्यही विमानस्थलबाट भित्रिएको तस्करीको करिब 1 क्विन्टल सुन बरामद भएपछि प्रश्न उठ्नु स्वाभाविकै हो। पटक पटक विमानस्थलबाट तस्करीका घटना भएका छन्, तर भरिया र तल्लो तहका केही कर्मचारी मात्रै पक्राउ पर्दै आएका छन्। मूल गिरोहसम्म अनुसन्धान पुग्नै सकेको छैन। एक रिपोर्ट। हङकङ हुँदै तस्करीबाट भित्रिएको 1 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएपछि राजस्व अनुसन्धान विभागले केही दिन अघि बरामद गर्यो। जाँच पास हुनु अघि एक्सरेका प्राविधिकले शंकास्पद सामान भएको लिखित कैफियत जनाएका थिए, तर पनि भन्सार अधिकृतले नजाँची छाडिदिएको पाइएको छ। कुख्यात अपराधी चार्ल्स सोबराजले नेपालको विमानस्थलबाट हात्ती नै छिराइदिने त्यसै भनेका होइन रहेछन्। रक्षक नै भक्षक भएपछि तस्करहरूको हालिमुहाली चल्ने नै भयो। सुन तस्करीका ठुला ठुला घटनाहरू विगतमा पनि भएका छन् र त्यो घटनामा प्रत्यक्ष रूपले संलग्न चाहिँ नि त्यहाँ कार्यरत जिम्मेवार निकायहरू प्रत्यक्ष रूपले संलग्न नभइकन यो स्तरको चाहिँ नि तस्करी न हिजो भएको थियो, न चाहिँ नि हिजो चाहिँ रोकियो, न आज रोकियो। समग्रमा मैले भन्नुपर्दाखेरि त्यहाँ कार्यरत चाहिँ नि सम्बन्धित निकायका पदाधिकारीहरूको चाहिँ नि संलग्नता बिना यत्रो चाहिँ नि तपाईँको ठुलो परिणामको चाहिँ नि सुन तस्करी चाहिँ नि हुँदैन। हेर्नुहोस्, सधैँ व्यस्त रहने त्रिभुवन विमानस्थलबाट तस्करीको सुन भित्रिएको यो पहिलो पटक होइन। दशकौंदेखि तस्करीको सुन भित्रिँदै आएको अधिकारीहरू दाबी गर्छन्। सेटिङ नमिलेपछि बेला बेलामा सुन बरामद हुने गरेको आरोप लाग्ने गरेको छ। त्यत्रो सुन अवैध रूपमा भित्रिँदा पनि सुरक्षा निकायले किन सुइँको पाएन कि सेटिङमै सबै अनदेखा गरेर बसेका थिए? प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गृहमन्त्रीमाथि नै प्रश्न उठाएको छ। गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा। सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो। यो अत्यन्तै गैर जिम्मेवार ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ। ध्यान कता मोड्न खोजेको, के छोप्न खोजेको, उता चिल देखाएर यता के लुकाउन खोजिँदैछ।
भन्सार जाँच पास भएर छुटेपछि अवैध सामान पत्ता लाग्नुले विमानस्थलको संयन्त्र कस्तो छ भन्ने बुझिन्छ। विदेशमा काम गर्न गएका श्रमिकले ल्याउने थोरै सामानमा आँखा पुग्ने विमानस्थलका कर्मचारीले क्विन्टल सुन किन देखेनन्? पछिल्लो सुन काण्डले नेपाली राजनीतिमा भूकम्प नै ल्याइदिएको छ। अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको छवि धमिलिन पुगेको छ। अब यो त्रिभुवन एयरपोर्टको बारेमा कुराकानी गरेर यो सम्भवै छैन। त्यहाँ के तौर तरिकाले त्यसको सुधार गर्नुपर्ने हो, त्यसका ज्ञाताहरू पनि थुप्रो छन्। यो तरिकाले यसमा सुधार गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भनेर यदि उहाँहरूले ती ज्ञाताहरू राखेर अनि यो लुपहोल्सहरू यो हो यस्तो यस्तो तरिकाले गरौँ भनेर भन्यो भने गर्न सकिन्छ। मलाई डर के भने यहाँ चाहिँ घटना मात्रै घट्यो तर अन्तर्राष्ट्रिय छवि नेपालको सबै बिग्रियो क्या। विमानस्थलको सुरक्षामा बाहिरी घेरामा नेपाली सेना हुन्छ। भित्र नेपाल प्रहरीको विमानस्थल सुरक्षा हेर्ने बाहेक लागु औषध नियन्त्रण ब्युरो, विशेष ब्युरो, उपत्यका अपराध अनुसन्धान कार्यालय सहित सबै विशेष टोली र सशस्त्र प्रहरी बल समेत खटिएको हुन्छ। बाहिरिनेहरूको सुरक्षा जाँच नेपाल प्रहरीले गर्छ तर नेपाल प्रवेश गर्ने बिन्दुमा कुनै पनि सुरक्षा निकायलाई सुरक्षा जाँचको अधिकार छैन। गृहमन्त्री नारायण काजी श्रेष्ठ अपराधको अनुसन्धान जरैसम्म पुग्ने र दोषीलाई कारबाही गरी छाड्ने दावी गर्छन्। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रवेश गर्दा एक्सरे गर्ने सहितका सबै जिम्मेवारी भन्सारका कर्मचारीले लिएका छन्। उनीहरूले पटक पटक संगठित साँठगाँठमा अवैध सामान छाड्ने गरेको आरोप लाग्दै आएको छ। पछिल्लो 1 क्विन्टल अवैध सुन प्रकरण पनि यसैको उदाहरण हो, जसले मुलुककै प्रतिष्ठामाथि आँच पुर्याइरहेको छ। दोषीलाई कारबाही गरेर आगामी दिनमा यस्तो अपराध नहुने गरी रणनीति बनाएर कार्यान्वयन गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दा बढी गृहमन्त्री नारायण काजी श्रेष्ठको चर्चा चलिएको छ। पछिल्लो समय सार्वजनिक भएका प्रकरणमा गृहमन्त्रीको भूमिकालाई लिएर प्रशंसा भइरहेको छ तर सुन काण्डमा गृहमन्त्री स्वयं प्रश्नको कठघरामा छन्, जसलाई मुद्दा बनाएर एमाले जुहारीमै उत्रिएको छ। एक रिपोर्ट। बदतमिज गृहमन्त्री नारायण काजी श्रेष्ठ सुनकाण्डमा बदमास भएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको खुन उम्लिएको छ। कम्बोडियामै हुँदा नारायण काजीका शब्दले घायल भएका ओली विमानबाट विमानस्थल टेक्न नपाउँदै धुलो टकटक्याउन उत्रिएका छन्। ओलीकै शब्दमा नारायण काजीले सुनकाण्डमा बदतमिज र गैर जिम्मेवारीको हद पार गरेका छन्। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो। यो जथाभावी बोल्ने गृहमन्त्री भएर जथाभावी बोल्ने गृहमन्त्रीलाई छुट छ? गृहमन्त्रीले कोट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो? त्यसको अर्थ के हो? ओली आवेशमा आउनुका पछाडि गृहमन्त्रीले दिएको अभिव्यक्ति पनि कारण हो। विमानस्थलबाट 100 किलो सुन समातिएपछि नारायण काजीले बालकोटका मान्छे पनि शङ्कास्पद भएको आशंका बिसाएका थिए, किनकि कुनै कोट वा टारको मान्छे छोड्दिन्न भन्ने अभिव्यक्ति ओलीलाई झस्को दिने खालको थियो। अपराध वा भ्रष्टाचार वा यस्ता घटनाहरूमा कुनै पार्टी वा कुनै कोट हेर्दिन, कुनै टार हेर्दिन। कुरा बुझ्नु हो त? मलाई यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोट, कुनै टार, कुनै पार्टी मलाई मतलब छैन। यही अभिव्यक्तिले नारायण काजीको चर्चा पनि चुलियो। बालकोट र बालुवाटारको मान्छे छोड्दिन्न भन्ने गृहमन्त्रीको दाबीपछि एमाले निकट युवाहरू सडकमा राको बाल्न पनि निस्किए। एमालेको एउटै माग छ, नारायण काजीले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ, किनकि एमाले विरुद्ध बोल्ने छुट गृहमन्त्रीलाई छैन। ओलीको आवेग एकाएक प्रधानमन्त्री प्रचण्डबाट नारायण काजीमा स्थानान्तरण भएको छ।
यही बेला सोमबार कट्गिएर बोलेका नारायण काजीले फेरि ओलीको माथा गरम गर्ने काम गरेका छन्। उनले भनेका छन् कुनै एमाले, माओवादी वा काङ्ग्रेस र समाजवादी जो भए पनि कारबाही गरेरै छोड्छु। तर तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ, जहाँसुकै होस्। मैले भने माओवादी केन्द्रको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, एकीकृत समाजवादीको होस्, जनता समाजवादी पार्टी होस्, पार्टीको मलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन। कानुनको अगाडि सबै समान, कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन्। लगातार एमालेकै नाम मुछेर नारायण काजीले दर्शक दीर्घलाई खुसी पारेको विषय ओलीका लागि पटक्कै मन परेको छैन। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको जग्गा प्रकरणमा पनि गृहमन्त्रीले एमाले लक्ष्य तिर हानेको विषयले चिट भएका ओली सुनकाण्डमा नारायण काजीलाई नै तान्ने तयारीमा छन्। यसै कारण कम्बोडियाबाट फर्किएपछि विमानस्थलमा बोलेका ओलीले सुन तस्करीमा नारायण काजीकै भूमिका किटेर जवाब माग गरेका थिए। यत्रो तस्करीमा साना तिना पात्र मात्रै सामेल भएर सम्भव नभएको भन्दै नारायण काजीको संलग्नता थिएन भने कसको थियो जवाब दिन चुनौती नै दिएका छन्। गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। पहिले पनि सुनकाण्ड तस्करी हुने गरेको थियो, खनेर निकालेको हो हामीले। फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर ननिकालेसम्म छोड्दैनौँ। यसमा कारबाही के हुन्छ हामी हेरिरहेका छौँ। कसमाथि कारबाही हुन्छ, को रेस्पोन्सिबल छ? गृहमन्त्री नारायण काजी श्रेष्ठको माताहतमा विमानस्थलभित्र सुरक्षा फौज तैनात छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको माताहतमा सिङ्गो भन्सार कार्यालय परिचालित छ। तर यी दुवै संयन्त्रले अनदेखा गरेको सुन प्रधानमन्त्री माताहतको राजस्व अनुसन्धान विभाग घुसेर थुतेपछि उनीहरूमाथि प्रश्न गर्ने बलियो आधार बनेको हो। किनकि सरकारमा भएका व्यक्तिकै संरक्षणमा विगतदेखि नै विमानस्थलबाट सुन तस्करी हुने गरेको तथ्य नौलो होइन। अहिलेका बाहलवाला मन्त्री श्रेष्ठ र महतको भूमिका कति छ? शङ्का भन्दा बढी अनुसन्धानबाट खुल्ने विषय हो। तथापि गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूमाथिका प्रश्नलाई पन्छ्याएर गिरोहको जरैसम्म पुग्ने दाबी गरेका छन्। तर नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको जग्गा प्रकरणमा समेत चर्चामा रहेका ठूला पात्रसम्म अनुसन्धान पुगेकै छैन। केही पूर्व मन्त्री बाहेक अनुसन्धानमा शङ्का गरिएका र भूमिका देखिएका मूल पात्रसम्म नपुग्नुलाई गृहमन्त्रीले बचाएको अर्थमा बुझिएको छ। यसर्थ सुनकाण्डमा पनि भरिया मात्रै पक्राउ गरेको सरकार मालिकसम्म पुग्ने विषय शङ्काकै घेरामा छ, जसलाई प्रतिपक्षले मूल मुद्दा बनाएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। एक सातादेखि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक जारी छ। झण्डै एक वर्षपछि बसेको केन्द्रीय समिति बैठक पार्टी सभापति भर्सेस महामन्त्री केन्द्रित बन्दा दोस्रो पुस्ताका नेताहरू गौडमा रहे। एक रिपोर्ट। एक वर्षपछि बसेको एक साता लामो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवाको जवाफ मात्र बाँकी छ। प्रत्यक्ष प्रसारण भएको बैठकमा केन्द्रीय सदस्य र महामन्त्रीहरू बीचको घम्साघम्सीपूर्ण प्रश्न उत्तर सर्वत्र चर्चामा छ। एक वर्ष कुरेर आफ्नो कुरा राख्न पाएका केन्द्रीय सदस्यहरूले पार्टी सभापतिको गुणगान अनि महामन्त्री गगन थापाको आलोचनामा कुनै कसर बाँकी राखेनन्। काङ्ग्रेस बैठक एजेन्डामा भन्दा सभापति देउबा र महामन्त्री गगनमय बन्यो। सधैँ संस्थापन र इतर पक्षबीच देखिने काङ्ग्रेसभित्रको मतभेद केन्द्रीय समिति बैठकमा भने सभापति भर्सेस महामन्त्री देखिन्थ्यो। महामन्त्रीको राजनैतिक प्रतिवेदनलाई एनजिओको विश लिस्टको आरोपदेखि संसदीय दलको नेताको सपना नदेख्न समेत भन्न भए। संस्थापन इतरतर्फ गगन समूह आक्रामक बने पनि शेखर कोइराला समूह दोधारे बन्दा गगन थापालाई संस्थापन पक्षले पार्टी विरोधीकै रूपमा चित्रण गर्न हरसम्भव प्रयास गरे। पार्टीको फोरममा बोल्न नसक्ने, सस्तो लोकप्रियताकै लागि बाहिर बोल्ने आरोप र अनेक आलोचनाको ओइरो झेलेका महामन्त्री थापाले सोमबार एक प्रश्नको जवाफ दिए। केन्द्रीय सदस्यहरूको प्रश्नमा बिचरा जस्तो देखिएको गगनले सोमबार प्रत्येक प्रश्नको उत्तर दिए। के नयाँ के पुराना सबैलाई पार्टीभित्र चौथो पुस्ताका अझ युवा पुस्ताका गगनले थर्काएरै जवाफ दिए।
गगनले बाहिर जस्तै पार्टी बैठकमै सबै केन्द्रीय सदस्यकै अगाडि मौजुदा नेतृत्वलाई विस्थापित गर्ने चुनौती दिएका छन्। मैले नेपाली कांग्रेसको संसदीय दलको नेता बदल्ने प्रयास गरेँ, सकिन। त्यो परिणामलाई मैले मान्नै पर्छ। तर यसको अर्थ के? त्यसो भएदेखि यो प्रयास अब गर्नै मिल्दैन त, भकेदा मिल्छ। पार्टीको विधानले गर्न दिन्छ, संसदको नियमले गर्न दिन्छ। अनि आवश्यकता छैन त? एकदमै आवश्यकता छ भने म ठान्दछु। अनि सम्भव हुन्छ त? म निष्काम गरेर म विश्वास गर्छु। कर्म गरेर धेरै फलको बारेमा चिन्ता नगर, आफ्नो प्रयास गर्दै जा। म त्यही कुरा ठान्दछु। मलाई थाहा छ गाह्रो छ। सांसदहरूको मत पाउने कुरा भनेको गाह्रै छैन त। त्यो सांसदलाई मत हाल्ने जुन लाखौँ मतदाता छ, 15 लाख जति प्रत्यक्षमा आएको छ, 27 लाख जति होला समानुपातिमा आएको छ। त्यो लाखौँ मतदाताको बिचमा भोटिङ होइन नि त हो। त्यो भएको अर्कै हुने होला। गाह्रो छ, मलाई थाहा छ। तर गाह्रो काम छ भनेर छोड्नुहुन्छ त ठिक भएको काम। पार्टी सभापति र महामन्त्री बीचको टकरावलाई केन्द्रीय सदस्यहरूले एजेन्डा बनाउँदा पार्टीभित्रका पहिलो पुस्ता र तेस्रो पुस्ता, अझ भनौं नयाँ पुस्ताको घम्साघम्सीमा पार्टी नै हाँक्ने हुङ्कार गरेका, पार्टीभित्रकै प्रतिपक्ष भनिएका पार्टी सभापतिको दाबी गर्ने नेताहरू गुमनाम जस्तै भए। शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश मानसिंह, कृष्ण प्रसाद सिटौला जस्ता नेताहरू तदर्थमै सीमित रहे। कांग्रेस हाँक्छु भन्नेहरू आफै हराए। आफूलाई पार्टीको प्रभावशाली ठान्ने यी नेताहरूले के प्रश्न सोधे, महामन्त्रीले उत्तर के दिए, खासै चर्चामा आएन। अझ चर्चा गर्न लायक रहेन। कांग्रेस बैठकमा दोस्रो पुस्ताका नेता कमजोर देखिए। अहिले पनि देखिएन, अहिले पनि देखेको छैन। भर्सेस केही छैन। सभापति र महामन्त्री भर्सेस पहिले पनि थिएन, अहिले पनि छैन। मान्छेको आफू नेपाली कांग्रेस तपाईँको एउटा क्लोज डोर पार्टी होइन, डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो। त्यसमा मनमा लागेको कुराहरू सबैले भन्छन्, सबैले भन्छन्। अब नेपाली कांग्रेसको बाटो चाहिँ कता त? त्यसो भए नेपाली कांग्रेसको बाटो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र त्यसलाई व्यवस्थित गर्न संविधान आएको छ, त्यसको सफल कार्यान्वयन गरेर जनताको हितमा, देशको हितमा काम गर्नु, त्यही हो बाटो। बाटो कुनै परिवर्तन भएको छैन। गुटगत राजनीतिले ग्रस्त कांग्रेसमा पद पाएपछि गुटको रङ समेत परिवर्तन भएको विश्लेषण समेत हुन थालेका छन्। बैठक सञ्चालनमा रणनीतिक देखिएका सभापति देउबा केन्द्रीय सदस्यहरूको आलोचनाबाट सुरक्षित हुन सफल भए भने देउबा आफ्नो पुस्ताका आफ्ना प्रतिस्पर्धीहरूको व्यवस्थापनमा समेत सफल देखिएको छ। पनि शेरबहादुर देउबा व्यक्तिगत रूपमा पार्टीमा लामो समयसम्म सङ्घर्ष गरेर स्थापित भएको हुनाले उहाँले चलाखीपूर्ण तरिकाले केन्द्रीय समितिमा रहेका शीर्षस्थ नेतृत्वहरूलाई उहाँले चलाखीपूर्ण तरिकाले व्यवस्थापन गरिसकेको जस्तो देखिन्छ एउटा एक पक्षबाट हेर्दाखेरि। तर एउटा केन्द्रीय समितिमा विचार, भावना, गाली, बचाव गर्दै वा नगर्दैको आधारमा टोटल केन्द्रीय समितिको भविष्यको नेता हो वा होइन भन्ने विश्लेषण कमजोर हुन्छ। मुलुकको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस पछिल्लो समय पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणमा सधैँ आलोचित कांग्रेस एकपछि अर्को परिवर्तनकारी निर्णय गर्न सफल छन्। महाधिवेशनबाट पुस्तान्तरणमा प्रवेश गरेको कांग्रेसले कांग्रेस केन्द्रीय समिति बैठक नै लाइभ गरेर अर्को क्रान्तिकारी कदम चालिसकेको छ। कांग्रेसभित्र देउबा भर्सेस गगनको दृश्यले कांग्रेसको नेतृत्वमा पुग्न कोइराला परिवार र देउबा बीचको झल्को दिइरहेको छ भने देउबा पछिको कांग्रेस उत्तराधिकारी गगनलाई हेर्न थालिएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। निर्वाचन आयोगले चुनाव खर्चको विवरण सार्वजनिक नगर्ने 2435 उम्मेद्वारलाई जरिवाना गर्ने निर्णय गरेको छ। आयोगले तोकिएको समयभित्र निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने प्रतिनिधि सभातर्फका 1037 जना र प्रदेश सभातर्फका 1398 गरी कुल 2435 जना उम्मेद्वारहरूलाई जनही 15,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय गरेको हो। जरिवाना तोकिएका उम्मेद्वारहरूमा गगन थापा, सोभिता गौतम, राजन भट्टराई, शेरधन राई, गिरिराजमणि पोखरेल, महेन्द्र राय यादव, विजय कुमार गजाधार लगायत रहेका छन्। जरिवाना लागेका उम्मेद्वारले 35 दिनभित्र राजस्व दाखिला गरी सोको भौचर सहितको निवेदन निर्वाचन आयोग वा सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्न आदेश दिने निर्णय पनि भएको छ। निर्वाचन खर्चको विवरण 7 दिनभित्र सार्वजनिक गरी सोको जानकारी सम्बन्धित निर्वाचन कार्यालयमा 7 दिनभित्र निवेदन सहित पेश गर्न पुनः आदेश दिने निर्णय पनि भएको आयोगले
जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै जरिवाना बापतको रकम तोकिएको समयभित्र नबुझाउने उम्मेद्वारहरूलाई तत्काल हुने एक निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउने र जरिवाना बापतको रकम सरकारी बाँकी सरह असुल उप गर्न केन्द्रीय तहसिल कार्यालयमा लेखी पठाउने निर्णय पनि भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट IFAD का प्रमुख डाक्टर अल्भारो लारियोबिच आज भेटवार्ता भएको छ। भेटवार्तामा IFAD-द्वारा नेपालमा सञ्चालित विभिन्न परियोजनाको समीक्षा, IFAD र नेपालका सम्बन्धमा लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपालमा कृषि क्षेत्रमा IFAD-ले विभिन्न परियोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना बीच इटालीमा भेटवार्ता भएको थियो। त्यस्तै अति कम विकसित राष्ट्रहरूको समूह LDC को अध्यक्षका हैसियतमा प्रधानमन्त्री प्रचण्डले सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। त्यस्तै उहाँले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेससँग समेत भेटवार्ता गर्नुभएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टी CPC का नेता युएन च्याचुन बीच भेटवार्ता भएको छ। मंगलबार बिहान ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा नेपालका प्रतिपक्षीय दलका नेता ओलीसँग चिनिया नेता युएनले भेटवार्ता गर्नुभएको हो। भेटमा दुई मुलुक बीचको सम्बन्धलाई अझ बलियो बनाएर लैजाने विषयमा छलफल भएको एमाले विदेश विभाग सदस्य गोपाल खनालले जानकारी दिनुभयो। अध्यक्ष ओलीले नेपाल अहिले विकासको प्रयासमा रहेकाले चीन सरकारको अपेक्षित सहयोग महत्त्वपूर्ण हुने धारणा राख्नु भएको थियो। नेता युआनले नेपाली जनताको विकासको सन्दर्भमा सक्दो सहयोग गर्न चीन सरकार तत्पर रहेको बताउनुभयो। खास गरी नेपाल र नेपाली जनताका निम्ति चाहिँ अब खास गरी विकासको सन्दर्भमा सहयोग गर्न हामी सक्छौँ भन्नुभयो र नेपालको तर्फबाट हाम्रो अध्यक्षज्यूले पनि नेपाल अहिले विकासको प्रयासमा छ। यो विकासमा चाहिँ चिनिया सरकार र चिनिया जनताको सहयोग महत्त्वपूर्ण छ, त्यो चाहिँ सकारात्मक कुरा हो भन्नुभयो। त्यसपछि उहाँले नेपाल भ्रमणका सन्दर्भमा राष्ट्रपति, त्यस पछाडि उहाँले अरू कतिपय जोसँग भेटघाट गर्नुभयो, त्यो भेटघाट गरेर बारेमा जानकारी गराउनुभयो र हाम्रो अध्यक्षज्यूले पनि एकदम सकारात्मक हो। अब चिनिया सरकारको थोरै भेटघाटहरू भएको छ, त्यसरी नेपाललाई प्राथमिकता राख्नु छ, त्यसलाई हामी स्वागतै गर्छौँ भनेर भन्नुभयो। श्रीलङ्काको भ्रमण पूरा गरी गत आइतबार नेपाल आउनुभएका नेता युआनले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भने भर्चुअल संवाद गर्नुभएको थियो। इटली भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहालसँग उहाँको भर्चुअल संवाद भएको थियो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको बताइएको छ। अर्थ मन्त्रालयले त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयका प्रमुख अरुण पोखरेललाई जिम्मेवारीबाट हटाएको छ। झन्डै 1 क्विन्टल सुन विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको घटनामा छानबिन गर्न पोखरेललाई उक्त जिम्मेवारीबाट अलग गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव धनीराम शर्माका अनुसार पोखरेलको ठाउँमा सहसचिव टेकराज पाण्डेलाई पठाइएको छ। पाण्डे आइतबार मात्रै राष्ट्रिय किताबखानाबाट अर्थमा सरुवा हुनुभएको थियो। दाङको देउखुरी क्षेत्रमा अविरल वर्षाका कारण 1 दर्जन बढी घर डुबानमा परेका छन्। राजपुर गाउँपालिका र लमही नगरपालिकाका डुबानमा परेका नगरपालिकाका घरहरू डुबानमा परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। राप्ती नदीमा आएको बाढीका कारण राजपुर गाउँपालिका 5 भुकी हावामा 12वटा घर डुबानमा परेको दाङका प्रहरी नायब उपरीक्षक राजन गौतमले जानकारी दिनुभयो। यस्तै लमही नगरपालिका 1 सुनडबरी र वडा नम्बर 3 को कान्तिपुरमा 4वटा घर डुबानमा परेका छन्। रातिदेखिको अविरल वर्षापछि ठाउँ ठाउँमा पहिरो जाँदा काला काँटेदेखि गोबडिया हुँदै गडवा जोड्ने हुलाकी सडक खण्ड बन्द
भएको छ। यसैबीच दाङको तुलसीपुरबाट घोराई जाँदै गरेको एउटा जीप खोलामा आएको बाढीले बगाएको छ। तुलसीपुर उपमहानगरपालिका 14 जनकपुरमा स्थानीय खोलामा आएको बाढीले 11 ट्रक 1511 नम्बरको जीप बगाएको हो। दाङमा बिहानदेखि परिरहेको पानीका कारण नदी तथा खोलाहरूमा पानीको बहाव बढेको छ। यस्तै रूपन्देहीका विभिन्न नदीको बीचमा फँसेका 5 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। बुटोल उपमहानगरपालिका 13 र 14 को सिमाना दानव नदीमा दाउरा खोज्न गएर फँसेका 1 जना, तिनाउ नदीमा फँसेका 1 जना र मायादेवी गाउँपालिका 3 बेथरीमा तिनाउ नदीमा फँसेका 3 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। नेकपा एमालेले 6वटा प्रदेशको अधिवेशन मिति तोकेको छ। असोज 15 गते भित्र अधिवेशन गरिसक्ने गरी मिति तय भएको पार्टी संगठन विभाग काशीनाथ अधिकारीले जानकारी दिनुभयो। गण्डकी प्रदेशको मात्रै अधिवेशनको मिति तोक्न बाँकी रहेको एमालेले बताएको छ। कोशी प्रदेश कमिटीले आगामी असोज 12 र 13 गते अधिवेशन गर्ने गरी मिति तय गरेको अधिकारीको भनाइ छ। मधेस प्रदेश कमिटीले असोजको 5 र 6 गते अधिवेशनको तयारी गरेका छन्। बागमती प्रदेशले 8 र 9 गते अधिवेशन गर्ने गरी मिति घोषणा गरेका छन्। कर्णाली प्रदेशले भदौको 29 र 30 गते र सुदूरपश्चिमले भदौको 22 र 23 गते गर्ने गरी मिति टुङ्गो लगाएको जानकारी गराएको छ। लुम्बिनीको भदौ 16 र 17 गते अधिवेशन गर्ने मिति तय भएको प्रदेश इन्चार्ज पद्मा अरियालले जानकारी दिनुभयो। गण्डकीको प्रदेश अधिवेशनको मिति तय हुन बाँकी रहेको त्यहाँका प्रदेश इन्चार्ज गोकर्ण विष्टले जानकारी दिनुभयो। अब बाँकी समाचार। श्रीमानले ज्यान गुमाएपछि विक्षिप्त मोनिका कोइराला न्यायको भिख माग्दैछिन्। अस्पताल व्यवस्थापनको चरम मानसिक यातनाका कारण आफ्नो श्रीमानले ज्यान गुमाउनु परेको मोनिकाको आरोप छ। उनले आफ्नो श्रीमानलाई ज्यान फाल्न बाध्य पार्नेहरूमाथि आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेकी छिन्। एक रिपोर्ट। अर्घाखाँची घर भएकी 34 वर्षीय मोनिका कोइराला पति वियोगमा छिन्। श्रीमान अमृत पोखरेलले गरेको आत्महत्यालाई उनले मनमोहन कार्डियोथेरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर नै कारक हो भनेकी छन्। कसैको स्वार्थ पूरा गर्नका लागि आफ्ना श्रीमान फार्मेसी इन्चार्ज अमृत पोखरेलले ज्यान गुमाउनु परेको मोनिकाको आरोप छ। अस्पताल व्यवस्थापनको चरम मानसिक यातनाका कारण श्रीमानले अकालमै ज्यान गुमाउनु परेको आरोपसहित उनले आत्महत्या दुरुत्साहनको मुद्दा समेत दर्ता गरेकी छन्। दूषित मनसाय भएका केही व्यक्तिले अमृतलाई बदनियतपूर्ण ढङ्गले फसाएर निकाल्ने प्रपञ्च रचेको विषय अमृतले आफूलाई पहिला नै सुनाएको मोनिका बताउँछिन्। अमृतको कुरा सुनेपछि मोनिकाले पनि माथिल्लो निकायमा कुरा पुर्याएकी थिइन्। व्यवस्थापनको जिम्मा पाएको निकायले सुनेको नसुनै गर्यो। माथिल्लो निकाय नै चुप बसेपछि तल्लो तहका कर्मचारीहरूले चलखेल गर्ने मौका पाएको मोनिकाको आरोप छ। अमृतले ज्यान फाल्नुमा मनमोहन अस्पतालको कर्मचारी र व्यवस्थापनको चरम मानसिक यातना र चलखेल भएको उनी बताउँछिन्। त्यति हो मेन चाहिँ उनलाई अब एकदमै धेरै टर्चर यस्तो कि अब हस्पिटलबाट त्यो स्पष्टीकरण दिनु नै इलिगल छ। माथि कतैबाट पनि पाएको छैन नि। उसले आफ्नो एकलौटीबाट गरेर साइन गरेर 24 घण्टामा स्पष्टीकरण देऊ भनेको छ। त्यो गरे 2 महिनापछि आएर फेरि त्यही क्वेसनमा स्पष्टीकरण देऊ भनेको छ। कतिसम्मको टर्चर। अमृतलाई आत्महत्या गर्न बाध्य पार्नेहरूमाथि आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेको भए पनि मुद्दा कमजोर बनाउने खेल भइरहेको मोनिका बताउँछिन्। त्यही डरका कारण मोनिकाका आफन्त र सहकर्मीहरू माइती घरको सडकमा आन्दोलनमा छन्। आत्मा जस्टिस फर अमृत पोखरेल भन्ने पम्पलेट लिएर सडकमा लस्करै उभिएका उनीहरूको एउटै आवाज छ, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो। मृत्यु भएको 12 दिन बितिसक्दा पनि आरोपित कर्मचारीलाई निलम्बन गरेर अनुसन्धानको दायरामा ल्याउने काम नभएकोमा उनीहरू आक्रोशित छन्। न्याय पाउने आश मरेपछि बाध्यताले सडक रोज्नु परेको अमृतका आफन्तहरू बताउँछन्। सडकमा गरेको यो साङ्केतिक विरोधलाई व्यवस्था गर्यो भने मोनिकालाई अस्पतालको गेटमा उभ्याएर अस्पतालको गेटमा ताला लगाउने उनीहरूको चेतावनी छ। जबसम्म हामीलाई निष्पक्ष छानबिन हुँदैन तबसम्म हामी हस्पिटलको गेटमा गएर ताला लगाउँछौँ। मोनिकालाई सेतो साडीमा उभाएर हामी हस्पिटलमा ताला लगाउने तयारी गर्दैछौँ। यो त हाम्रो आज पहिलो मात्रै हो, सङ्केत मात्रै हो सम्पूर्णलाई हामीलाई निष्पक्ष छानबिन होस् भनेर। यदि निष्पक्ष छानबिन भएन भने हामी सबैलाई यही तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छौँ। हामी हस्पिटलको गेटमा आएर मोनिकालाई सेतो साडी लगाएर हामी ताला लगाउनेवाला छौँ। सबैलाई यहीँबाट जानकारी दिन चाहन्छौँ। हामी अमृत राम्रो काम गरे बापत त्रिभुवन युनिभर्सिटी विश्वविद्यालयबाट गोल्ड मेडलबाट सम्मानित भएका कर्मचारी समेत हुन्। उत्कृष्ट कर्मचारीलाई काम गर्न नदिएर बेकामै करार गर्दै जागिर छोड्न बाध्य पार्न खोजिएकाले उनले आत्महत्याको बाटो रोजेको अमृतका सहकर्मीहरू बताउँछन्। एकैचोटि मान्छेलाई मेन्टल टर्चर हुने गरेर 2 महिनासम्म काम गर्ने वातावरण नदिनु र उसलाई बुझ्न नसक्नु, त्यहाँको
जो प्रशासनको पनि धेरै कमजोरी छ होइन। प्रशासन एक्लैले पनि उसलाई यसरी दबाफ दिएको होइन, त्यहाँको एक्जिक्युटिभ मेम्बरहरू छ, उनीहरूले के अमृतलाई यत्रो वर्षसम्म चिनेको थिएन होला र उसले गलत नै गरेको भए पनि त उसले कति बराबरको गलत गरेको थियो, त्यसको पैसा उसको तलबाट काट्ने हुन्थ्यो, उसलाई एकैचोटि काम नगर भनेर मानसिक यातना दिने, त्यो एन्जाइटी डिसअर्डर सिभियर भयो, उसले आफ्नो ज्यान गुमायो। अरूको जीवन बचाउने अस्पतालले आफ्नै कर्मचारीलाई बचाउन नसकेको भन्दै अमृतका आफन्तहरू विरोध गरिरहेका छन्। आशा गरौँ यो प्रकरणको अनुसन्धान छिट्टै अघि बढ्नेछ। दोषी र निर्दोष को हुन् त्यो छिट्टै पत्ता लाग्नेछ। विज्ञहरूले सरकारले मुलुकको पछिल्लो राष्ट्रिय सुरक्षा नीति तत्काल सार्वजनिक गर्नुपर्ने बताएका छन्। आज संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सुरक्षाविदहरूले राष्ट्रिय सुरक्षा नीति बनाउनु अघि संसदमा व्यापक छलफल गराउने परिपाटीको विकास गर्न पनि सरकारलाई सुझाव दिएका छन्। सुरक्षाविद गेजा वाग्लेले संसदले मुलुकको सुरक्षा नीति बनाए त्यो संविधान सम्मत र जनमुखी हुने तर्क गर्नुभयो। उहाँले कर्मचारीले ड्राफ्ट गर्ने राष्ट्रिय सुरक्षा नीति उपयोगी नहुनेतर्फ पनि सरकारलाई सचेत गराउनु भयो। लास्टमा जान्छ अधिकृतमा, त्यहाँबाट बल्ल प्रारम्भ हुन्छ। हाम्रो यो पोलिसी ड्राफ्टिङ प्रोसेसको जुन प्र्याक्टिस छ, अभ्यास छ, त्यसमै रिभ्यू गर्नु पनि देख्छु म होइन। लाग्छ मैले चाहिँ यसमा चाहिँ मैले ध्यान आकृष्ट के गरेँ भन्दा नेपालको संसदले कानुन मात्रै बनाउने होइन, नीति बनाउनुपर्छ। यदि संसदले नीति बनायो भने त्यो नीति संविधान सम्मत पनि हुन्छ, त्यो नीति जनता मैत्री पनि हुन्छ, त्यो नीति अधिकार मैत्री पनि हुन्छ र त्यो नीति के भन्दा जनतामुखी पनि हुन्छ। सुरक्षाविद विष्णुराज उप्रेतीले मुलुकको पछिल्लो राष्ट्रिय सुरक्षा नीति तत्काल सार्वजनिक गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले अहिलेको राष्ट्रिय सुरक्षा नीति पर्याप्त नभएको उल्लेख गर्दै त्यसलाई संसदमा व्यापक रूपमा छलफलको विषय बनाउनु पर्ने तर्क गर्नुभयो। एनिवे अब त्यसलाई पनि तालमेल मिल्ला। अब मैले यहाँ यो अहिले हजुरहरूले उठाएको सवाललाई एउटा फ्रेममा राखेर भन्दाखेरि के भने राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अहिलेको राष्ट्रिय सुरक्षा नीति पर्याप्त छैन। यो त पछिल्लो त सार्वजनिक पनि भएको छैन, अघिल्लो नीति सार्वजनिक भएको थियो। अब यहाँ अभ्यास कस्तो छ भने केही मान्छेहरू, केही सुरक्षाका मान्छेहरू बसेर लेखेपछि कोडिङको मात्रै ठुलो कुरो होइन। हामीले नीति बनाउँदाखेरि मैले त त्यो एउटा मार्गदर्शन नै तयार गरेर सबै मन्त्रालयहरूलाई पठाएको पनि थिएँ। नीति बनाउँदाखेरिको प्रक्रिया, नीति बनाउँदाखेरिको कन्टेन्ट, नीति बनाउँदाखेरिको त्यसको स्ट्रक्चर, नीति बनाउँदाखेरिका त्यस्ता संस्थागत संरचनाहरू प्रष्ट रूपमा नभइकन यो कसैले जतिसुकै राम्रो वर्डिङ लेखोस् त्यसले काम गर्दैन। सरकारले राष्ट्रिय सुरक्षा नीति अनुसार काम नगरेको निष्कर्ष पनि सुरक्षाविदहरूको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बझाङका जिल्ला संयोजक नगेन्द्र खड्कालाई निलम्बन गरेको छ। जिल्लाका एक सञ्चारकर्मीलाई हातपात गरेको आरोप लागेपछि अनुशासन समितिको सिफारिसमा महामन्त्री डाक्टर मुकुल ढकालले उनलाई निलम्बन गरेका हुन्। खड्काले बझाङको सामुदायिक रेडियो खप्तड आवाज र नेपाल एडलक अनलाइनका कार्यरत पत्रकार मण्डललाई सोमबार घरबाटै अपहरण गराएर होटलमा लगी कुटपिट गरेको आरोप लगाइएको छ। यस विषयमा नेपाल पत्रकार महासंघ बझाङ शाखा विज्ञप्ति जारी गर्दै कारबाहीको माग गरेको थियो। खड्का दोषी देखिएपछि आज बसेको अनुशासन समितिको बैठकले पार्टीलाई निलम्बन सिफारिस गरेको हो। उनी कांग्रेसबाट विवेकशील पार्टीमा प्रवेश गरेका थिए। विवेकशीलबाट रासोपा आएर उनले जिल्ला संयोजकको भूमिका निभाउँदै आएका थिए। कोशी प्रदेशमा उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गरेको विरुद्ध परेको रिट निवेदनको सुनवाई पूर्ण इजलासमा हेर्दैमा रहेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तेल प्रसाद श्रेष्ठको इजलासमा आज सुनवाई भए पनि बहस नसकिएपछि हेर्दैमा राखिएको हो। हिजो न्यायाधीशहरू सुषमालता माथेमा र तेल प्रसाद श्रेष्ठको इजलासले रिटमा जटिल कानुनी प्रश्न समावेश भएको ठहर गर्दै पूर्ण इजलासबाट सुनवाई हुन उपयुक्त हुने आदेश गरेको थियो। आदेश अनुसार आज पूर्ण इजलास गठन गरेर रिटको सुनवाईलाई प्राथमिकता दिएको हो। थापालाई मुख्यमन्त्री नियुक्त गर्न सभामुख बाबुराम गौतमले समेत माओवादी सांसदका रूपमा गरेको र हस्ताक्षरलाई प्रदेश प्रमुख परशुराम खापुङले मान्यता दिएपछि सरकार गठनको विषय अदालत पुगेको हो। एमाले संसदीय दलका नेता हिक्मत कार्कीले मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको दावी गर्दै असार 22 गते सर्वोच्च
पक्षमा ऋण दिएका हुन्। थापाले मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र अर्थात् साउन 19 गतेसम्म विश्वासको मत लिइसक्नुपर्नेछ। सार्वजनिक स्थलमा गरिएको धार्मिक अनुष्ठानमाथि काठमाडौँ महानगरपालिकाले अवरोध गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित शङ्खमूल घाटमा स्थानीयले गरेको प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको हो। स्थानीयले सो स्थानमा श्रावण 1 गतेदेखि महोत्सव सञ्चालन गरिरहेका छन्। महानगरपालिकासँग अनुमति नलिई अनुष्ठान गरिएको भन्दै महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको नगर प्रहरीको टोलीले आज अनुष्ठान बन्द गर्न आग्रह गरेको हो। पार्कमा हिँड्न नपाएको भन्ने जनगुनासो आएको र वडाको स्वीकृति समेत नलिई गरिएको भन्दै नगर प्रहरी प्रमुख पाण्डेले वडाको स्वीकृति लिएर मात्रै गर्न आग्रह गर्नुभयो। नगर प्रहरी र स्थानीयका बीचमा केही बेर भनाभन समेत भएको थियो। आफूहरूले लिखित रूपमा अनुमति लिएर भए पनि अनुष्ठान सञ्चालन गर्ने तर नरोक्ने स्थानीयहरूले बताएका छन्। अब पालो आर्थिक समाचारको। राष्ट्र बैंकले शेयर बजारलाई धितो राखेर धितोपत्र बजारलाई निरुत्साहित बनाउने मौद्रिक नीति ल्याएको शेयर लगानीकर्ताहरूले बताएका छन्। शेयर लगानीकर्ताहरूले राष्ट्र बैंकले विगत 2 वर्षदेखि शेयर बजारप्रति नकारात्मक बनेर मौद्रिक नीति ल्याउनु पुँजी बजारको विकासको लागि राम्रो नभएको बताएका छन्। उनीहरूले नेपाली पुँजी बजारको विकास र साना लगानीकर्ताको संरक्षण गर्नुपर्नेमा राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लगानीकर्तालाई कन्फ्युज बनाउने काम गरेको आरोप लगाएका हुन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेलले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लगानीकर्तालाई कन्फ्युज बनाउने काम गरेको बताउनु भयो। उहाँले मौद्रिक नीतिको पूर्णपाठ हेर्दा केही भए पनि शेयर बजारलाई राहत दिने खालको मौद्रिक नीति आएको महसुस भएको पनि 2 घण्टाको बीचमा विरोध गर्नुपर्ने अवस्था आएको बताउनु भयो। उहाँले सबै साइजका कर्जाको जोखिम भार नघट्ने गभर्नरको अभिव्यक्तिले लगानीकर्ताहरूलाई प्यानिक बनाएको पनि बताउनु भयो। 2 वर्षदेखि घटिरहेको बजारमा मलमपट्टिको काम गर्छ भन्ने हामी लगानीकर्ताको अपेक्षा थियो। त्यो अपेक्षा त पुरा नै भएन। त्यही टाइममा चाहिँ गभर्नरज्यूले राष्ट्र बैंकले चाहिँ लगानीकर्तालाई अलिकति भ्रमित पार्ने खालको कन्फ्युजनमा राखेर मौद्रिक जुन पोलिसी ल्याइयो त्यसले चाहिँ हामी लगानीकर्ता झन् प्यानिक भएको छौँ। यसले गर्दाखेरि कुनै पनि हामी लगानीकर्ताको अपेक्षा सम्बोधन भएको छैन। उहाँले मौद्रिक नीति जस्तो आए पनि लगानीकर्ताले धेरै कुराहरू भोगिसकेकाले अब शेयर बजार साउन महिनादेखि सुधार हुने अपेक्षा रहेको पनि बताउनु भयो। लगातार दोस्रो दिन आज पनि शेयर बजार उच्च अङ्कले घटेको छ। हिजो 26.5 अङ्कले घटेको शेयर बजार परिसूचक निप्से आज 36.19 अङ्कले घटेर 2164.31 बिन्दुमा सरेको छ। बजार घटेको दिन होटल र पर्यटन बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै बीपीडब्ल्यू लघुवित्तको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि किसान लघुवित्तको शेयर भने 10%ले बढेको छ। आज बजारसँगै कारोबार रकम पनि घटेको छ। 77,16,000 किता शेयर 2,91,07,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटलको 15,27,00,000 रुपियाँको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
तालिबान सरकारको चेतावनीपछि अफगानिस्तानका सबै ब्युटी पार्लरहरू स्थायी रूपमा बन्द भएका छन्। तालिबान सरकारले आजसम्ममा देशभरका ब्युटी पार्लर बन्द गर्न आदेश दिएको थियो। सन् 2021 को अगस्त महिनामा सत्ता कब्जा गरेको तालिबानले महिलालाई विद्यालय र विश्वविद्यालय जानबाट यसअघि नै रोक लगाइसकेको छ। यस्तै पार्क, जिमखाना र मनोरञ्जनका क्षेत्रमा पनि महिलालाई रोक लगाएको छ। ब्युटी पार्लरका कारण अनुत्पादक क्षेत्रमा पैसा खर्च भएको र कतिपय इस्लामी कानुनको समेत उल्लङ्घन भएको भन्दै तालिबानले पार्लर बन्द गराएको समाचार संस्था एफएफले जनाएको छ। अफगानिस्तानमा 12,000 ब्युटी पार्लर, 60,000 जना महिलाले रोजगारी पाएको अनुमान छ। अब पालो खेलकुद समाचारको। फिफा महिला विश्वकप फुटबल 2023मा स्विजरल्यान्ड र नर्वेले बराबरी खेलेका छन्। आज न्युजिल्यान्डको एफएमजी स्टेडियममा भएको खेलमा स्विजरल्यान्ड र नर्वेले गोलरहित बराबरी खेलेका हुन्। यो बराबरीसँगै समूह एकका टोलीले 1-1 अङ्क बाँडेका छन्। यसअघि आजै भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 र फिलिपिन्सले न्युजिल्यान्डलाई 1-0 गोलले हराएको छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। फाइनल खेल सिडनीमा रहेको स्टेडियममा हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्री श्रेष्ठ एमालेको निशानामा त्रिभुवन विमानस्थलमा सुरक्षा चुनौती थपियो। सुनकाण्ड प्रकरणको अनुसन्धान जरैसम्म पुर्याउने सरकारको प्रतिक्रिया। निर्वाचन खर्च विवरण नबुझाउने उम्मेद्वारलाई आयोगको डण्डा। गगन थापादेखि सुबिता गौतम सहित 2,500 उम्मेद्वारले जराई 15,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने। दाङको देउखुरी क्षेत्रमा दर्जन बढी घर डुबानमा। हुलाकी सडक खण्डमा ठाउँ ठाउँमा पहिरो। रूपन्देहीका विभिन्न नदीको बीचमा फँसेका 5 जनाको सशस्त्र प्रहरीद्वारा उद्धार। अफगानिस्तानका हजारौं महिलाले रोजगारी गुमाउँदै तालिबान सरकारको चेतावनीपछि सबै ब्युटी पार्लर स्थायी रूपमा बन्द। पार्क, जिमखाना र मनोरञ्जनका क्षेत्रमा पनि महिलालाई रोक। र फिफा महिला विश्वकपमा स्विजरल्यान्ड र नर्वेले बराबरी खेले। कोलम्बियाद्वारा दक्षिण कोरिया 2-0 गोलले पराजित। फिलिपिन्सले न्युजिल्यान्डलाई 1-0 गोलले हरायो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।